हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्न सोध्छौं प्रकाश ओस्तीलाई। प्रकाश ओस्ती जो नेपालको न्यायालय, न्यायिक इतिहास, वकालत, अदालत यी सबै विषयको कुराकानी गर्दा नबिर्सने र हरेक समय सम्झना भइरहने नाम हो। प्रकाश ओस्ती सम्मानित सर्वोच्च अदालतमा 5 वर्ष अस्थायी न्यायाधीशका रूपमा रहनुभयो, तर उहाँलाई त्यस पछाडि थाई बनाउनुपर्छ भन्ने माग राजनीतिक तुष्टि र व्यक्तिगत इबीका कारण सम्भवतः पुरा भएन र उहाँ सर्वोच्चबाट बाहिरिनु भयो। प्रधान न्यायाधीश हुन पाउनु भएन या थाई न्यायाधीश हुनु भएन। त्यस पछाडि 6 वर्ष उहाँ राष्ट्रिय मानवाधिकार आयोगको सदस्यका रूपमा कार्य सम्पादन गर्नुभयो। त्यहाँबाट समेत अहिले बाहिर आइसक्नु भएको छ। तर उहाँले वकालत गरेका वर्ष, सर्वोच्च अदालतमा बिताएका वर्ष या राष्ट्रिय मानवाधिकार आयोगमा बसेका वर्षलाई समुच्च हेर्ने हो र न्यायिक उहाँको सक्रियतालाई हेर्ने हो भने 4.5 दशकको उहाँको सक्रियताका बीच उहाँका लागि पनि सबभन्दा चित्त दुख्दो दिन, चित्त दुख्दो समय, चित्त दुख्दो न्यायालय अहिले भएको होला। पछिल्लो पटक 5औं अदालतभित्रको अनियमितता या समस्याका विषयमा जो आयोग कार्यदल बनेको थियो न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा, त्यसले पनि 2027 सालबाट जे विषयलाई औल्याइएको थियो त्यही विषयलाई फेरि भनेको छ न्यायालयभित्र व्यथिति छ। न्यायाधीशहरू नै भ्रष्टाचारमा कुनै न कुनै रूपमा मुछिएका छन्। वकिलहरूले बिचौलियाको काम गरेका छन्। अदालतका कर्मचारीहरू पनि त्यसबाट बाहिर छैनन्। न्यायाधीशहरू राजनीति गर्छन्। प्रधान न्यायाधीशले जसले मुद्दाको पेशी तोक्नुपर्छ उहाँमा पनि समस्या छ। यो मात्रै कहाँ छ र समस्या? प्रधान न्यायाधीश नै संलग्न भएर गरिएको संवैधानिक परिषदको निर्णय र सिफारिसबाट नियुक्त व्यक्तिहरूका विषयमा मुद्दा परेको छ अनि त्यो मुद्दा जो आफ्नै विरुद्ध परेको छ त्यसको सुनवाई गर्ने काम स्वयं प्रधान न्यायाधीशले गर्ने त? यस्तो कुरा सुहाउँछ? यिनै विषयको सेरोफेरोमा आज यक्ष प्रश्न सोध्छौं। प्रकाश ओस्तीलाई सर स्वागत छ। धन्यवाद। सबभन्दा पहिले त एउटा ठुलो उत्कट चाहना थियो मेरो अन्तर्वार्ताको जीवनमा, टेलिभिजन जीवनमा कुनै दिन नेपालको न्यायालयका विषयमा तपाईको अनुभव र अनुभूति चाहिँ सुन्न पाउला या सोधुला, प्रकाश ओस्तीसँग यसरी आम्ने सामने भएर बसौँला भन्ने यो संयोग जुराइदिनु भयो। तपाईलाई आभार व्यक्त गर्छु सर। मेरो पनि सौभाग्य हो। म त्यति ठुलो व्यक्ति होइन, त्यति बढी अनुभव पनि होइन र जे पनि जे होस् मैले विविध क्षेत्रको अनुभव गरेको छु। कानुन शिक्षक, लेखक, 21 वर्ष त पढाउनु भयो। पढाएँ पनि, वकालत पनि गरेँ। त्यो सहित 21 प्लस 21 वर्षभित्रको 32 वर्ष हो मेरो। वकालत पनि त्यो चाहिँ अधिवक्ता र वरिष्ठ अधिवक्ता पनि भए। यी विभिन्न मेरो आयामहरू नि सम्मानित सर्वोच्च अदालतमा अस्थायी भन्ने शब्द जोड्दा तपाईलाई चित्त दुख्छ होला, तर अस्थायी नै हो। त्यो होलाई के भयो र अहिले छैन फेरि त्यो संविधान त त्यसलाई अहिले हटाइयो। हाम्रै काण्डपछि सायद हो कि किन हो थाहा छैन, संवैधानिक परिषदले हटायो। तर फेरि मेरो अर्को त्यहाँ पनि रिजर्भेसन चाहिँ हटाउनु हुँदैन थियो। अस्थायी न्यायाधीश चाहिन्थ्यो। सार कन्ट्री अन्त नि हेर्नु छ त्यो। र अस्थायी किन चाहिन्छ भने 1 वर्ष 2 वर्ष त्यसले काम लगायो, त्यसले उसको आचरण कस्तो देखाउँछ, क्षमता के देखाउँछ, राम्रो देखाउँछ त्यसलाई निरन्तरता दिने, देखाएन भने फिर्ता गर्ने अथवा 2 वर्षको लागि मात्रै। खास गरी भारतकै अनुभव लिउँ, 2 वर्षको लागि मात्रै न्यायाधीश राम्रा वकिलहरू जान्छन् त्यहाँ, 2 वर्षपछि फर्किन्छन्। किन जान्छन् भने कन्ट्रिब्युट गर्न, केही योगदान गर्छु भनेर। यो न्यायपालिकासँग हाम्रो एउटा गजबको सम्बन्ध हुन्छ। चाहे वकिल भन्नुहोस्, चाहे कानुनको शिक्षक भन्नुहोस्। म पनि आज के छु भने लामो अवधि नि मैले न्यायपालिकाको नुन खाएँ, चाहे वकिलको रूपमा होस् चाहे न्यायाधीशको रूपमा होस्। त्यो नुनप्रति नि म वफादारी जहिले पनि गर्नेछु, नमरुन्जेल गरि नै रहन्छु। तर तपाईँले जुन ठाउँको नुन खानुभयो त्यो ठाउँ चाहिँ नुन खाने गल्नु पर्थ्यो, तर त्यो ठाउँको मर्यादा, नैतिकता र जुन प्रकारको ओज हुनु पर्थ्यो त्यो चाहिँ गल्यो भन्छन् नि मान्छेहरू। होइन, यो त हेर्नुहोस्, अब आफू एनालाइसिस हो। र म पनि कहिलेकाहीँ एउटा वाक्य नि एकजना बडा आदरणीय न्यायाधीशले भनेको वाक्यलाई म दोहोऱ्याउन चाहन्छु। उहाँको नाम हो कृष्णजङ रायमाझी।
उहाँले भनेको शब्द तपाईँलाई भन्न चित्त दुख्छ भने म भन्दिउँ? म टक्कै भनिहाल्छु। उहाँले जुन भन्नुभयो के भन्दा आज म सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुँ भन्दा मलाई लाज लाग्छ, म भन्दिनँ भन्नुहुन्छ। भन्नुभयो यो कृष्णसँग रायमाझीको अनुभूति हो। र त्यस्तै तपाईँको चाहिँ अनुभूति हो कि होइन? होइन, म अलिकति नि त्यति साह्रो कि म थाई न्यायाधीश भएको थिइनँ त्यो कारणले मलाई त्यति धेरै लाज लाग्दैन? त्यो होइन। मलाई प्रकाश उस्ती बनाएको कसले? म यो प्रश्न गर्छु। 100 प्रश्न यहाँको प्रोग्रामकै नाम म पनि भन्छु, मलाई बनाएको न्यायपालिकाले हो। चाहे म वकिलको रूपमा रहूँ, चाहे कानुन शिक्षक हुँ, लेखक हुँ, होइन। हिजो म कालो कोट लगाएर थोत्रो ब्याग बोकेर ती हल्लिन्थेँ नि त, प्राङ्गणमै दौडिरहेको हुन्थेँ, इजलासमै दौडिरहेकै हुन्थेँ, ओल्लो इजलास ओल्लो गर्थेँ। यी सबै नि मलाई जे जति दियो नि, मलाई व्यक्तित्व दियो, मेरो परिचय जुन दियो भनौँ, त्यो दिएको न्यायपालिकाले नै हो। न्यायपालिकाप्रति नि यद्यपि अहिले नि एउटा कुरो तपाईँसँग के सहमत छु भने नि आज जतिको नि आजको दिनमा जति सङ्कटग्रस्त न्यायपालिका योभन्दा अगाडि कहिले पनि थिएन। तपाईँले यसो भन्दै गर्दा म एकचोटि रायमाझी सरको त्यो शब्द फेरि दोहोऱ्याउँछु होइन। सर्वोच्चको या अदालतको न्यायाधीश म थिएँ भन्न या म भूतपूर्व न्यायाधीश हुँ भन्नका लागि लाज हुने अवस्था आयो भन्ने शब्द भन्नु अगाडि उहाँले 1000 चोटि सोच्नुभयो होला र त्यो निष्कर्षमा पुग्नुभयो होला। त्यो चाहिँ आक्रोशको भनौँ या निराशाको अभिव्यक्ति पनि हो होइन। त्यो ठाउँमा चाहिँ खालि न्यायालय आफै त पुग्दैन, त्यहाँभित्रका पात्रले पुर्याउने हो। कसले त्यस्तो गर्दो रहेछ? अब हेर्नुहोस्, कसले गर्दो रहेछ भन्दा नि एउटा टक्कै यसले गर्दो रहेछ मात्रै भन्न मलाई अलिकति गाह्रो हुन्छ। त्यो भन्दा मैले यथार्थ बोले हुँदैन, किनभने म अलिकति अलि लामो त नभनौँ, अलिक विस्तृतमा जान्छु। म अहिले किताब पनि लेख्दैछु एउटा, त्यो 1997 सालमा ब्युरो पीको हो। यो एउटा बेग्लै न्यायपालिकालाई बेग्लै रूप दिने व्यक्ति हुन् जुद्ध शमशेर। उनको साउन 1 गतेदेखि सुरु भयो। त्यो 1997 विक्रम सम्वत 97 सालबाट सुरु भएको हो। त्यसको पुरा इतिहासमा केलाउँदै गए, प्रत्येक राणा प्रधानमन्त्री कसले के गरेछन्, कसले के योगदान गरे भन्दै गए। र अहिले अब हेर्नुहोस्, यो विचलनको सुरुवात एकैचोटि होइन, एकैचोटि प्रकट भएको होइन। जस्तै क्यान्सर भन्छन् नि, एकैचोटि हुँदैन। त्यो कहिलेदेखि सुरु हुन्छ हामीलाई थाहा हुँदैन। त्यो ट्युमर बढिरहेको हुन्छ, विकसित भइरहेको हुन्छ, न दुख्छ न के। जति बेला थाहा हुन्छ कतिपय बेलामा त उपचार गर्न नसकिने, उपचार रहित स्थितिमा हुन्छ। र अहिलेको न्यायपालिकाको पनि बढी बिग्रिएको नि एउटा कुरा भन्नै पर्छ। 47 सालपछि बिस्तारै विचलन सुरु भयो है। 47 साल। तर 47 साल अगाडि पनि सर मैले बिचमा थपेँ, 2वटा आयोग चाहिँ, एउटा 27 एउटा 39 हुन्छ। 40 सालमा रिपोर्ट होइन, त्यसको रिपोर्ट चाहिँ 40 मा आयो। त्यति बेला पनि ती 2वटा राजाकै शासनकाल या पञ्चायत राजाले गठन गरे हो भनेपछि त्यहाँ केही समस्या थियो र ती आयोगहरू बनाएको थिए। यस्तो थियो, त्यहाँ लेखिएकै छ। फेरि अब तपाईँलाई म किन भन्न सक्छु भने 2वटै प्रकाशित छन्। सौभाग्यवश नि जो अप्रकाशित छन् र जो मलाई व्यक्तिगत रूपमा थाहा भयो, त्यहाँ आफैले लेखा रिपोर्ट आदि इत्यादि कारणले त्यो बेग्लै कुरा हो। यो 2 प्रकाशित किताबको रूपमा प्रकाशितै छन्। अब हेर्नुहोस्, 27 सालमा राजा महेन्द्रले गठन गरे। त्यहाँ के लेखियो भन्दा नि अदालतको दरबन्दी TOR दिइएको छ। त्यहाँ दरबन्दी हेर्ने, सर्वोच्च अदालतको कार्यव्यवस्था हेर्ने र त्यो बिन्ती पत्र पढ्छ अरे। त्यहाँ लेखिएको छ। त्यहाँ बिन्ती पत्र पढ्दाखेरि धेरै गुनासोहरू आए नागरिक रैतीहरूका भनौँ त्यो बेलाको भाषामा। र उनीहरूको त्यसलाई सम्बोधन गर्ने के गर्नु पर्यो भनेर नि उहाँले त्यो राजा महेन्द्रबाट 27 सालमा गठन भयो र 40 सालमा लेखिएको छ। 40 सालमा पनि किन गरियो, त्यो एउटा बिन्ती पत्रकै कुरा गरिएको छ। त्यसको अगाडि अझ बढी राम्रो गर्न, साह्रै बढी समस्याग्रस्त भएर त्यो गरिया होइन। तथापि न्यायालयबाट गरिने न्याय सम्पादन या जनताका गुनासालाई कसरी सम्बोधन गर्ने प्रश्न उठ्यो। त्यो प्रश्नहरू उठे र ती धेरै बिन्ती पत्र पढे। सरकार न्याय पाइने भनेर लेखिन्थ्यो, लेख्ने हामी नै थियौँ। त्यसो भए एउटा कट अफ लाइन बनाऊ। तपाईँले पनि भन्नुभयो, अब कतिपयले फेरि यो प्रजातन्त्रप्रति निराशा अथवा पञ्चायतप्रतिको प्रेमका रूपमा बुझ्नेलाई उसको स्वतन्त्रता पनि छ। 47 पछाडि हामी दलीय व्यवस्थामा गयौँ। सुरुमा संवैधानिक राजतन्त्र, पछाडि त गणतन्त्रमै गयौँ। दलीय व्यवस्था अन्तर्गत प्रजातान्त्रिक भनेका दलहरूले यत्र वर्ष शासन गरे। उनीहरूले न्यायालयलाई समग्र प्रकाश ओस्तीको बुझाइ चाहिँ सुधारेनन्, बिगारे। यसो गरौँ होइन, यो पञ्चायत कालमा साह्रै राम्रो थियो भने होइन है। योभन्दा राम्रो थियो, सापेक्षिक हुन्छ। र त्यो बेलाको पञ्चायती शासन व्यवस्था पनि अदालतले नि आफ्नो गरिमा जोगाएको थियो। सबै न्यायाधीश राजाबाटै
नियुक्ति हुन्थे भनिन्छ टिका लाएर हुन्थे टिकै लाउँथे के जे होस् त्यो बेला चाहिँ यति बढी गएको थिएन किन गएको थिएन एउटा कुरो तल भन्छु एउटा नि समाजमा के थियो एउटा नि न्यायपालिका बेग्लै टापुको होइन त्यो होइन त्यो चिज होइन के त्यो एक त समाज के थियो भने नि एकदम धर्मभिरो नैतिकवान थियो त्यो र प्रत्येक व्यक्ति त्यहाँका चाहे प्रधानमन्त्री होस् नेताहरू होस् त्यो एउटा मर्यादामा बस्थे मर्यादा बिस्तारै हामीले छोड्दै गयौँ पहिले भनौँ न हाम्रै बाबुबाजेहरू नि सन्तान नाश हुन्छन् होइन अधर्म गऱ्यो भने पापको कमाइले नाश गर्छ सब पछिसम्म पिरोल्छ भन्दैन थियो र भन्थे त्यो पनि एउटा नैतिक कानुन त नैतिक कानुन थियो त्यो कानुन थियो र तपाईँलाई भनौँ नेपालको इतिहास कोट्याउनुहुन्छ भने त कालभैरव छैन हनुमान ढोकामा त्यो एउटा ठुला अपराधका अभियोग लागेका व्यक्तिहरूलाई साक्षी बगपत्र गर्दा पाउछुनु पर्थ्यो कालभैरवको अब उसले झुट बोल्दैन म झुटो बोल्दैन अनि जसले झुटो बोल्यो नि रगत छादेर मर्दछ भनिन्थ्यो इतिहासमै लेखिएको छ यो र हुन्थ्यो पनि कालभैरव त्यो बेला 1000 वर्ष पहिले कस्तो थियो होला होइन मैले भन्न के खोजेँ भने नि पञ्चायत काल साह्रै राम्रो भन्न खोजेँ होइन है पञ्चायत पछिल्लो दिनमा धर्म पनि नासिएर गएछ धर्म मासियो फेरि के भयो भने समाजको प्रभाव नि आज हेर्नुहोस् धनी भयो भने नि कसरी धनी भयो हामी खोज्छौँ र खोज्दैनौँ चिल्लो गाडी चढ्या चाहा भयङ्कर कमायो फलानाको छोराले फलानाको छोरीले त खुब उन्नति गरे भन्छौँ हामी आज पनि तर त्यो बेला यस्तो थिएन त्यो पापको कमाई भन्थे त्यो बेला अहिले पापको होइन अहिले पाप पुण्यमा परिणत भयो 47 साल मैले किन कटआउट कालो धन सेतो धन भन्यो भन्यो र कटआउट पिरियड किन राखेँ भन्दा 47 सालमा नयाँ संविधान बनाइयो नयाँ संविधान बनाउनेको उद्देश्य खराब थिएन है म उहाँहरूको नियतमा शङ्का गर्दिनँ उहाँहरूले के गर्नुभयो पुराना कुराहरू सबै चेन्ज गरौँ भनेर पुराना जुन बनिरहेको थियो नि पुराना बनिरहेका धरोहरहरू हामीले सबै भत्काइदियौँ नयाँ बनाउन जानेनौँ कल्पना त गऱ्यौँ तर कल्पनै मात्र एउटा प्रश्न ठ्याक्कै तपाईँलाई सोधेर त्यहाँ पछाडिका कारणहरू खोजियो भने सजिलो हुन्छ भनेर 47 साल पछाडि यो 30 वर्षमा न्यायालय कुनै न कुनै रूपमा हामीले बिगार्दै ल्यायौँ न्यायालयलाई विवादमा तान्दै गयौँ न्यायालयलाई सडकबाट ललकार्नेसम्म गऱ्यौँ 52 साल एकचोटि सम्झिने हो भने प्रधान न्यायाधीशका विरुद्धमा सडकमा नाराबाजी पनि हामीले गऱ्यौँ यी जम्मै कामहरू गरे पछाडि तपाईँ न्यायालयभित्र समस्या छ हरिकृष्ण कार्की श्रीमानको पछिल्लो कार्यदलले दिएको आयोगले दिएको सिफारिससम्म आइपुग्दा न्यायालयमा समस्या छ भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क होइन त अनि यसमा त विवादै गर्ने ठाउँै छैन कति मैले आफै भोगेँ र भनौँ अब दुईवटा रिपोर्टमा त म आफै संलग्न छु एउटा बारले बनाएको श्री हरिवाला रिपोर्टमा अर्को रामकृष्ण श्रेष्ठवालामा रिपोर्ट म आफै पनि छु त्यो मात्रै होइन अरू पनि छन् त्यस्तै भ्रष्टाचार मुद्दा किन पछि चढाइन्न मेरै संयोजकत्वमा कमिटी गठन भएको थियो सर्वोच्चभित्र मैले गरेको छु अरू पनि करिब 8वटा कमिटी रहेछ जहाँ मैले काम गरेँ 5 वर्षको दौरानमा तपाईँ बसेर काम गरेको एउटा आएको प्रतिवेदन त भोलिपल्टै हटाइएको थियो नि त्यो रामप्रसाद श्रीमानको हो भोलिपल्ट त्यो हटाइ त्यो पनि अनुप्रा शर्माले गठन गर्नुभएको थियो प्रशासकीय आदेशबाट उहाँ जाने बेलामा हो जस्तो लाग्छ अनि उहाँको 2-2.5 महिना थियो प्रधान न्यायाधीश भएर अनि तर अन्तिम दिन मलाई अहिले पनि याद छ म पनि त्यहीँ उहाँको बगलमै थिएँ पत्रकारले सोधे यो पनि रिपोर्ट बनाएर थन्क्याउनु त होला नि श्रीमान भनेर सोधे सम्माननीयज्यू भने उहाँलाई अनि उहाँले के भन्नुभयो भने अनुप्रा शर्माले होइन यो म अहिले नै आदेश गर्छु निर्णय टिप्पणी सदर गर्छु यो सार्वजनिक वेबसाइटमा राख भनेर भन्नुभयो ती अगाडि नै बोलाएर सम्बन्धित व्यक्तिलाई भन्नु पनि भयो आज उहाँ न्यायाधीश हुनुहुन्छ अनि त्यो रह्यो पनि म त त्यहीँ थिएँ उहाँ रिटायर भएपछि पनि म हेरेँ अनि एक दिन त रह्यो त्यो भोलिपल्ट त के भइदियो भने छैन त्यो उड्यो थियो अनि मैले सोधेँ अनि यो त पहिले नै घाँचकुच हुन्थ्यो गोचपेच हुन्थ्यो कि ओकिलीकरण गरे यिनीहरूले अदालत बिगारे भनेर नि सबै कुरो बाहिर भन्न हुँदैन यो आन्द्राबुढी देखाउन हुँदैन त्यसै कारण चाहिँ यस्तो पनि होला जस्तै अनुप श्रीमान पनि वकालतकै ब्याकग्राउन्डबाट आउनुभयो तपाईँ पनि त्यसै नै आउनुभयो श्री हरिजीको गर्दा त त्यो बारकै थियो होइन त्यस कारणले पनि त्यस्तो आरोप लाग्यो जस्तै बारको जस्तै फ्री ह्यान्ड लेखियो क्या त्यो तर एउटा चिज चाहिँ प्रकाश सर मलाई लागिरहेको समस्याको आयाम बढेर गएको छ समस्याका प्रकार बढेर गएका छन् अब त हुँदा तपाईँको टोपीमाथि नै प्रश्न उठाएको छ हिजोसम्म तपाईँको हातको हत्केलाको तपाईँको छातीको तपाईँको कुमको कुरा उठ्थ्यो अहिले त टोपीमाथि नै आक्रमण भएको छ र यो टोपी नै खराब भयो र यो टोपीका विषयमा सोचौँ भन्ने ठाउँमा पुग्दा हामीले अहिलेसम्म सुधारको प्रयास चाहिँ किन नगरे खालि निबन्ध लेखिरहने अनि यस्तो हो अहिले वास्तवमा भन्नुहोस् त्यो निबन्ध लेख्ने अलिकति भूमिका त्यसको दोष भनौँ न मैले नै भोग्नुपर्छ म पनि 5 वर्ष त बसेँ थिएँ तर के हुन्छ प्रधान न्यायाधीश नभइकन केही पनि गर्न सकिँदो रहेछ त्यहाँ र मैले भन्ने के गरेँ एक्चुअली प्रधान न्यायाधीशको इच्छा बेगर नि सुप्रिम कोर्टभित्र के न्यायपालिकाभित्र पात पनि हल्लिँदैन हुँदैन त्यो प्रधान न्यायाधीशले चाहनुपर्छ चाहे भने जे पनि हुन्छ फेरि
अझ यसलाई सजिलो भाषा भनौँ, प्रधान न्यायाधीशले चाहने हो भने अहिले नेपालको न्यायपालिकामाथि जुन प्रकारको धमिरा लाग्यो भनिएको छ त्यो धमिरा झर्छ। प्रधान न्यायाधीशले चाहनु भएन भने त्यो धमिराले माटो बनाउँछ। यस्तो हुन्छ हो, प्रारम्भिक रूपमा हो, तर एक्लै प्रधान न्यायाधीशले गरेर नि गरिँदैन थियो। अहिले त्यो स्थितिमा आइपुग्यौँ। हामीले 63 सालको संविधानपछि त अझ बढी नि, जस्तै न्याय परिषदको संरचना फेर्यौँ, वकिलको बढी श्रेय गऱ्यौँ। त्यहाँ त राजनीतिक छन्, त्यहाँ वकिलको र सरकारको भने प्रधानमन्त्रीको पनि प्रतिनिधि हुन्छ त्यहाँ, अनि बारको प्रतिनिधि पनि राजनीतिक रूपमै भागभण्डामा हुन्छ, कानुन मन्त्री पनि राजनीतिक भन्दा नि यी सब कुरोले गर्दा के हुने भयो भन्दा नि जस्तै न्याय परिषदको चाहिँ पहिला प्रशंसा गर्थे बाहिरका विद्वानहरूले नि, आहा कस्तो राम्रो है संरचना भन्थे। तर अब भइदियो कि संरचना नि यो के हुँदो रहेछ भने नि, हेर्नुहोस् यो कुनै बन्दुक भनौँ न, बन्दुकै भनौँ, यदि रक्षा गर्नेको हातमा पर्यो भने तपाईँ हामी समाजको रक्षा गर्छ त्यसले। त्यो बन्दुकले नि डकैतीबाट जोगाउला, चोरीबाट जोगाउला, सबै अपराधीबाट जोगाउला। तर यदि अपराधीकै हातमा पर्यो भने नि त्यसले त मार्दै हिँड्छ। बन्दुक रक्षकको हातमा कि भक्षकको हातमा? अहिले भक्षकको हातमा शक्ति पर्यो। र फेरि भक्षक मैले प्रधान न्यायाधीशलाई मात्रै भन्दिनँ, जुडिसियललाई मात्रै भन्दिनँ, भक्षक बाहिर पनि छन्। यो चाहिँ सुधार्नु भयो भोलि होइन। तर यदि उहाँले चाहनुभयो भने धेरै कुरो हुनसक्छ। र एउटै भन्छु, हामीले पर्सेन्टेज तोकेका थियौँ। तपाईँलाई रमाइलो कुरो सुनाउँछु। बारको रिपोर्ट जुन श्री हरि अर्यालको नेतृत्वमा हामीले लेखेका थियौँ, एउटा प्रधान न्यायाधीश ठिक भयो भने 50% समस्या हल हुन्छन् भनेका थियौँ। अनि पछि हामीले के गर्यौँ, 60 गर्यौँ अदालतबाट। रामप्रसाद श्रेष्ठ श्रीमान, खिलराज श्रीमान पनि हुनुहुन्थ्यो कमिटीमा, सुनाएँ बारमा त यस्तो लेखिएको छ भने कहाँ 50-60 लेख्ने भन्नुभयो। सर आज त 80 लेखिएको छ क्यारे। एउटा प्रधान न्यायाधीश ठिक भयो भने 80% समस्या ठिक हुन्छन्। र फेरि त्यसो भए यसो मानौँ प्लिज, तपाईँले आफ्ना सार्वजनिक अभिव्यक्तिहरूमा 2 जना पूर्व प्रधान न्यायाधीशहरूको नाम बारम्बार लिनुभएको छ। यसको अर्थ उहाँहरूमाथि मात्रै तपाईँको सम्मान होइन, सम्मान धेरै थोरै मात्रै हो होइन। त्यहाँ के भयो भने कुन कन्टेक्स्टमा मैले बोलेँ भन्दा नि, विश्वनाथजी र हरिप्रसाद प्रधानजीको भने 2टा अरू नाम पनि 2-3टा नामहरू थप्न चाहन्छु। म पब्लिकली भन्छु, किन यो त दुनियाँले हेर्ने, बुद्धिजीवी सर्कलले हेर्ने प्रोग्राम हो भन्छु। जस्तै एउटा औँला ठडाउन नसकिने प्रधान न्यायाधीशको रूपमा है अर्को व्यक्ति हुनुहुन्छ को भन्दाखेरि रामप्रसाद श्रेष्ठ। उहाँसँग त तपाईँले कामै गर्नुभयो। मिनबहादुर रायमाझी होइन, अनुप्रास शर्मा, यी 3 जनासँग चाहिँ तपाईँले 5 जना प्रधान न्यायाधीशसँग सम्भवतः तपाईँले काम गर्नुभयो। त्यसमध्ये 3 जना चाहिँ उहाँहरू पर्नु। मैले पनि न्यायाधीशका रूपमा, अधिवक्ताका रूपमा त धेरैसँग काम। अब यो 5 जना जो हुनुभयो नि को विषयमा नि होला प्लस माइनस हुन्छ है। सबै दुधले नुहाएको, गुणले भरिपूर्ण 32 लक्षण युक्त भन्ने कोही पनि हुनुहुन्न होला, त्यो सबैलाई दोष होला। फेरि यो कुरो न्यायाधीश कस्तो हुँदो रहेछ भने जात नि, यो पद कामै के हुँदो रहेछ भने नि आधा मुद्दा जित्छन्, आधा हार्ने सबै रिसाउँछन्। आधाले के भन्छ, घुस खाएर निर्णय गरे भन्छन्। उसले मात्रै भन्दैन, उसका शाखा नाता गोता सबैले भन्छन्, साथीभाइले नि घुसिया भन्ने मात्रै भन्छन्। हामीले जित्ने मुद्दा थियो तर यसले घुस खाएर आयो। र कुनै पनि व्यक्तिले मैले अहिलेसम्म भेटेको छैन कि यो मुद्दा हार्ने थियो, हारेँ भनेर भन्दैन पक्षले। अनि मैले भन्नै के खोजिरहेको छु भने यसरी नि केही इतिहासक्रममा नि, इतिहासको कालक्रममा केही साह्रै राम्रा खालका न्यायाधीश पनि हुनुभयो, प्रधान न्यायाधीश भनौँ होइन। र केही त भन्नुहोस् बदनामीको बर्को होल्डर पनि जानुभयो। हो, त्यहीँनिर मैले तपाईँलाई सोधेको, हामी प्रतिशत बढाइरहेछौँ नि त। श्रीहरिजीको पालाबाट 50-80 पुग्यो, हरिकृष्णजीको पालामा आउँदा 80 पुग्यो। अब भोलि 100 पुग्छ कि के थाहा, 90 पुग्छ कि 100बाट माथि नजाओस् होइन। त्यहाँ उभिएर मैले तपाईँलाई सोद्धा ती खराब गर्ने या राम्रो नगर्ने, सबैले बाँकी तपाईँले नाम नलिएकालाई खराब पनि नभनौँ होइन, अर्थात् राम्रो गर्न नसक्ने ती मान्छेहरू प्रधान न्यायाधीशसम्म जाने जुन प्रणाली छ या प्रधान न्यायाधीश बन्ने प्रणाली छ नि, त्यो प्रणालीमा दोष हो कि? हो, भनेकै त्यही हो नि। आज सर्वोच्च अदालतमा नि न्यायाधीश लगिन्न, प्रधान न्यायाधीश लगिन्छ। पहिल्यै नम्बर लगाएर होइन, यहाँ टिकट टाँसेर यति नम्बरमा तिमी हुन्छौ, यति वर्षपछि तिम्रो पालो आउँछ। हाम्रो मान्छे आउँदैछ 92 साल भनौँ, कति साल। अब मैले सुनिरहेको छु, बुझिरहेको छु। अब यसपछिको प्रधान न्यायाधीश खोजी हुँदैछ। अहिलेसम्म नम्बर लगाएर त नम्बरी भइहाल्यो, पछि फेरि नम्बरी पण्डा भइहाले, अब अर्को पण्डा खोजिँदैछ भन्दा यसले गर्दा कति ड्यामेज कहाँ गरे थाहा छ तपाईँले भन्दैछु। एउटा जिल्ला न्यायाधीश छ नि, उसले उच्च अदालतको मुखै देख्न पाउँदैन। अनि उच्च अदालतको न्यायाधीशले नि के देख्न पाउँदैन भने नि सब देख्नै पाउँदैन। जो राम्रा छन्, राम्रा मैले यसरी पब्लिक अभ्यास गरेर आएका छन्। हजुर, नाउँ लिए भने यो त होइन, सायदै कसैले भन्ला होलान्, 1-2%ले भने बेग्लै कुरो होइन भने भन्दैनन्। तपाईँलाई अर्को क्राइसिस बताउँ, हेर्नुहोस्, त्यही जुडिसियरी हो, त्यही न्याय परिषद हो जसमा नि
रामप्रसाद श्रेष्ठसम्मका नियुक्तिहरू अनुप श्रीमानले गर्नु भएन है र ती नियुक्तिहरू गर्नै पाउनु भएन छोटो अवधि थियो। अनि के छ भन्दा प्रश्न नउठ्ने, प्रश्न उठेन वकिलबाट पनि जहाँबाट भयो। त्यसपछि किन प्रश्न उठिरहेछ आज? एकजना श्रीमानको पालामा त मध्यरातमा विभिन्न प्रश्न उठे हो। प्रश्न उठ्ने ठाउँ दिनुहुन्न के। मैले मेरो यति मात्रै भनाइ के भन्दाखेरि जुन सार्वजनिक पद धारण गर्छ नि, शक्तिमा जो हुन्छ जी हजुरी हुन्छ, यो छेडीको फेरि। तपाईँको भाषामा के गर्न मान्छेहरू प्रधान न्यायाधीश हुन गए? दुई तिनवटा कुरा हेर्नुहोस्। एउटा के हुँदो रहेछ भन्दा नि, प्रधान न्यायाधीश त अन्तिम शक्ति हो, त्यो शक्ति हो भने चाहिँ एउटा भइहाल्यो नि त। अब वकिलबाट वरिष्ठ भइहाल्यो, त्योभन्दा बढी छैन, महावरिष्ठ भन्ने छैन। अनि न्यायाधीश भयो भने प्रधान न्यायाधीशभन्दा ठुलो कुनै न्यायाधीश छैन, भइहालौँ न त भन्ने एउटा हुन्छ एउटा। अनि अर्को तिनको चाहिँ त्यति ठुलो उद्देश्य हुँदैन। अर्को कुरो हुन्छ, अर्को के हुन्छ भने एउटा चाहिँ के एउटा यो अवसर हो। किनभने 3 करोड नेपाली, 3.25 3.5 करोड भइसक्यो होला, 3.5 करोड नेपालीमा त एउटा व्यक्तिले पाउने पद हो त्यो, सम्माननीय पद हो। त्यहाँ गएर केही देखाउन सकिन्छ। त्यहाँ गएर म पनि हरिप्रसाद प्रधान बन्दछु, म पनि यो जस्तो हुन्छु। तर हाम्रो प्रणालीले तपाईँले भनेको यो खालका मान्छे चाहिँ प्रधान न्यायाधीश हुँदैनन्। अहिले पनि भनौँ सर्वोच्च देख्दछु, म त गुरु पनि हुँ होइन, त्यो नाताले पढाएका धेरै न्यायाधीशहरू र धेरै होइन, प्राय भनौँ म 55 सालसम्म मैले पढाएँ। त्यसपछि त म पनि अब चिन्दिनँ, छोडेँ, राजीनामा गरेँ। र भनौँ न त्यहाँ नि जो व्यक्ति छन् नि, पढ्न एकदम राम्रो थियो र न्यायाधीशको रूपमा पनि भोगे, इमान्दार थियो, त्यो व्यक्तिको रिटायरमेन्ट दिन आइसक्यो। अब 6 महिनापछि नि हेर्नुहोस्, उच्च अदालतका नाम चलेका व्यक्ति सबै जान्छन्। ती अहिले किन जान्छन् भने ती रामप्रसाद श्रेष्ठको पालाका नियुक्तिहरू थिए। र तपाईँलाई अझ रह्यो गोप्य कुरो आज भनौँ, 100 प्रश्न नै हो। त्यो बेला सर्वोच्चमा हामी थियौँ नि, म लगायत वकिलहरू थियौँ र हामीलाई बोलाएर सोध्थे प्रधान न्यायाधीशले। यद्यपि हाम्रो अधिकार होइन त्यो, न्याय परिषदको अध्यक्षले सोध्या भन्छु है म। के भन्थे, वकिलबाट ल्याउनु पर्यो, यो व्यक्तिको नाम आइरहेछ, कस्तो छ, यसको चरित्र कस्तो छ, क्षमता कस्तो छ भन्नुहोस् त भन्थे। सम्भवतः मलाई मात्र सोधिन थियो, अरूलाई पनि सोधिन्थ्यो, क्रस चेकिङ हुन्थ्यो त्यहाँ। अहिले त कुन पार्टीको वफादार हो कि होइन सोधिन्छ। यो बिगाऱ्यो 63 सालपछि हेर्नुहोस्। त्यस कारणले 47 पछि न्याय परिषदमा रोपियो। मलाई एउटा रमाइलो शब्द लेखेको थिएँ मैले, 52 सालमा लेखेको लेख हो, प्रकाशित छ। त्यो न्याय परिषदले लिएर मैले एउटा लेख लेखेको थिएँ, यो धुन्धकारी शिशु हो, लेखेकै छु मैले, प्रकाशित छ 52 सालमा। यो धुन्धकारी शिशु हो, यसको धुन्धकारीपन छ नि, अहिले नियन्त्रण भएन भने नि यसले आफ्ना बाबुआमालाई पिर्छ है, पिरोल छ भनेर लेखेको खान्छ। भइदियो त्यही अहिले। र पिरोल यो चाहिँ लेख्यो पनि, धेरै लेख्यो। तपाईँले दोस्रो प्रधान न्यायाधीशको उद्देश्य भन्नुभएको थियो, जो केही गरी देखाउँछु, यो सम्माननीय 3.25 करोड मानिस सम्भवतः को म एउटा पद प्राप्त गरेको छु सर्वोच्चको होइन, तथापि सम्माननीय प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, राष्ट्रिय सभाको अध्यक्षलाई पनि भन्छौँ, तर त्यहाँभित्रको सम्माननीय। तेस्रा खालका मान्छे चाहिँ मलाई जसले पठाएको छ त्यो भन्दै थिएँ, अथवा म जे गर्नु हो त्यो चौथो थप्छु फेरि, त्यो चाहियो। तेस्रो के हुन्छ भन्दाखेरि एउटा चाहिँ म यसको कृपाले भएँ, मलाई यो नेताले, यो राजनीतिक दलले पठायो, त्यो प्रति वफादार हुनुपर्छ भन्ने अर्को वफादारी नि त्यहाँ हुन्छ। जबकि वफादारी हुनुपर्ने कहाँ थियो त? न्यायपालिकामा, जसले उसलाई नाम दियो, इज्जत दियो, प्रतिष्ठा दियो नि, त्यसको नाम चाहिँ वफादार न्यायाधीश, प्रधान न्यायाधीश बन्छ होला। हो। चौथो के हुन्छ भने नि लगानी गर्छु, हुन्छु, लगानी उठाउँछु, यो मेरो व्यापार भन्ने पनि हुन्छन्, त्यस्ता पनि निस्किन्छन्। म अदालतको हमेसा सम्मान गर्छु, मैले कन्टेम्प अफ कोर्ट पनि पढेको छु। तपाईँ त त्यही अदालतमा बस्नु भएको छ, मैले यहाँ अपमान गरेँ भने तपाईँको पनि अपमान हुन्छ। तर नेपाल यस्तो देश बनेर गयो जहाँ न्यायाधीशको पद पनि अब बिक्रीमा राख्न थाले कसैले। बिक्री भयो कि भएन फरक कुरा हो, तर पैसा देऊ न्यायाधीश बन भन्छन्। अरूको त मलाई थाहा छैन, म आफ्नो कुरा त आज होइन, 70 सालमै भने। तपाईँले खुलासै गर्नुभएको थियो 3 करोड। हजुर, होइन, मागिने व्यक्ति मै हुँ, 3 करोड देऊ, तिमीलाई हामी थाहै गर्छौँ र प्रधान न्यायाधीश पनि बनाउँछौँ भन्यो। त्योभन्दा अर्को व्यक्ति पनि थियो, त्यो त मैले 21 जना गर्ने भनेको छु। 21 जना भने हामी 21 जना न्यायाधीश थियौँ त्यो बेला। उसलाई भनिएको छ गएर, के भनियो भने तेरो दाइ बेकुफ रहेछ, हामीसँग मिल्यो भने त अरबपति दाइ खरबपति भन्ने पनि गए
यस्ता पनि यी प्रलोभनहरू नआउने होइन। अब एकचोटि चित्र हेरौँ सर, एकचोटि चित्र हेरौँ। आज हामीसँग थाई न्यायाधीश मात्रै हुनुहुन्छ, न्यायाधीशको सङ्ख्या कति भन्ने पनि प्रश्न छ। नेपाल जस्तो देशमा 21-21जना न्यायाधीश सर्वोच्चमा चाहिन्छ कि चाहिँदैन? जिल्ला अदालत र उच्च अदालत हामीसँग छ। अमेरिका जत्रो देशमा 10जना न्यायाधीश हामीले राखेका छौँ होइन? त्यसरी हेर्दाखेरिमा यहाँ रमाइलो कुरो तपाईँलाई सुनाइहाल्छु। 100 प्रश्नै गर्नुभयो, म 100 उत्तरै दिन्छु। काम गऱ्यो भने नि धेरै हो, यति धेरै हो, 21 चाहिँदैन, 25 चाहिँदैन। तर हामी काम गर्दैनौँ। किन गर्दैनौँ त पनि भन्छु। काम गर्ने बित्तिकै विवादमा आइन्छ। मलाई मुद्दा छिने पनि तलब त्यही हो, त्यति नै हो, नछिने पनि त्यति नै हो। अनि एउटा मुद्दा हराइ होइन, त्यो पछि विवाद आइँदैन नि। कामै नगरेपछि त विवादमै आइन्न भयो। अनि बिस्तारै अनि भन्ने त्यो हुन्छ क्या। त्यसले गर्दा नि काम हामी गर्दैनौँ। अनि अर्को कुरो हामी अर्को कुरो केमा दौडिन्छौँ भनौँ है, म यो अरूलाई होइन, मलाई आफैलाई भने मैले, हामी एउटा चिप पपुल्यारिटी भन्छ नि, सस्तो लोकप्रियताको पछाडि दौडिन्छौँ। न्यायाधीश पनि अनि पत्रिकामा कोही नामै आर्टिकलहरूमा लेखिया हुन्छ, यो पत्रिकाको ब्यानर लिनमा आउन पायो भने यस्तो गरी। अहिले त अब धेरै मिडियाका धेरै सोर्स भए, त्यो बेला त प्रिन्ट मिडिया मात्रै थियो। प्रिन्ट मिडिया आउन पाइयो भने त एकदमै के नै भइयो भनेर नि, अझ फोटो आयो भने त लगेर सिरियलमा राख्ने, त्यो पनि एउटा हामीमा नि त्यो लोभ पनि छ। र हामीमा एउटा कुरा के कमी भयो भन्छु भने नि, अहिले नि हामीभित्र, किनभने अरूलाई दोष दिएर मात्रै हुँदैन, सबभन्दा पहिले आफैतिर फर्किनुपर्छ कि आफैलाई हेर्नुपर्छ। हामीभित्र के दोष भयो भन्दाखेरि कि हामी चाहिँ मतलब हामी यो वफादारी जुन छ नि, यो न्यायपालिका हो, यसलाई मैले केही दिनुपर्छ भन्ने नि, यसले मलाई दियो, मैले दिन्छु, मेरो बाउ हो, मेरो आमा हो, बाउआमा सर हो बाबा, त्यसलाई म के दिन्छु, दिनुपर्छ, कन्ट्रिब्युट गर्नुपर्छ भन्ने। बाउआमालाई दिन्छु भन्न पाए त हुन्थ्यो, आमाको दुध आउन चाहिँ सुक्यो, तथापि लाम्टो चुसिरहन्छु भने अनि मलाई के फाइदा? मैले कतिजना न्यायाधीश बनाउन सक्दछु भोलि नि, कति भागभन्डा कति पाउँछु आदि इत्यादिमा हामी गयौँ। र फेरि यो व्यक्तिको दोष होइन, यो सिस्टम, यो प्रणाली, यो समाज, यो राजनीति सबैको दोष हो यो। तर सर, राजनीति दोषपूर्ण छ भने सुधारौँ, सिस्टम दोषपूर्ण छ भने सुधारौँ, समाज दोषपूर्ण छ भने सुधारौँ। तर कहाँबाट सुधार थाल्नु भने आफूबाट। न्यायालय सुध्रिन थालेको भए कम्तीमा पनि हाम्रो यो ठाउँ त न्यायालय र सेना हो होइन? मैले गलत भने? एकदम ठिक भन्नुभयो। यसलाई हामीले उम्दा राख्न सक्यौँ भने के? दुईवटा तत्त्व हो। धेरै पहिलेदेखि यो कुरो मैले भन्दै पनि आएको छु, लेख्दै आएको छु। यो न्यायपालिका र नेपाली सेना नै यो देशको रक्षा गर्ने नि, आज होइन, जुग जुगदेखि यिनीहरूले दुईवटा थिए। न्याय रामशाहको पालामा पनि न्यायालय गोर्खा जानु किन भने त? किन भने वरि बाहिर यताउताका राज्य लमजुङ, तनहुँ, 24-22का मुद्दा पनि जान्थे। एउटा त पाटन काठमाडौँको मुद्दा नि गोर्खा पुगेको थियो छिन्नको लागि, किनभने त्यहाँ न्याय पाइन्छ। सिद्धिनरसिंह मल्लले पठाए, त्यहाँ रेफर गरे, किन यो अलिक जटिल मुद्दा छ, निर्णय गरिदिनु पर्यो, रामशाहबाट पठाए। यस्तो विभिन्न नि राजाले पठाए भनौँ न, मतलब त्यस्तो स्थिति थियो कुनै दिन नि। र अहिले जुन छ नि, तपाईँले जुन भन्नुभयो नि, अब सेना पनि त्यस्तै थियो। र अहिले अलिकति नि अदालतमाथि नि वक्र दृष्टि छ। न्यायाधीशले एउटा तपाईँले भन्नुभयो फोनै गरेर पनि घुस माग्दो रहेछ होइन? माग्छन् त्यो पनि। मुद्दा मिलाउने भन्ने हुन्छ नि। अहिले त सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशले नै तोक्ने प्रचलन छ, त्यसलाई अटोमेसनमा जाने भनियो। तपाईँ चाहिँ फेरि स्वचालितको पक्षमा देखिनु होइन? यस्तो हुन्छ हो, बिल्कुल। म तपाईँलाई भन्छु है, अटोमेसनमा गऱ्यो भने त अहिलेको समस्या हल होला। तर इतिहास हो क्या यो कालक्रम हेर्नुहोस्, बगेको खोलाले नि यसले समस्या समाधान गर्दैन। किनभने अहिले तपाईँले भन्नुभएको थियो नि, त्यो बन्दुक दिएको भक्षक। तपाईँलाई भनौँ, गोला प्रथा, जिल्ला अदालतमा गोला प्रथा हुन्थ्यो। के गरिन्छ थाहा छ? ठुलो गोला छ नि, कुनै मुद्दा कसलाई दिनु छ भने यसरी गोला फ्याट्टा फाल्यो, मूल ठुलो गोलो त यहाँ चेपिरहेछ, त्यो कला नै पर्यो भन्दा नि यहाँ के हुन्छ? झेली खेलाडी भएपछि के गर्नु सकिन्छ? त्यही त फेयर गेम भयो भने हो। अब खेलाडी नै झेली भयो, रेफ्री महाझेली भयो भने नि, नदेखाउनु पनि ठाउँमा रातो कार्ड देखाएकै छ, देखाउँछ, गर्नुहुन्छ के? रेफ्री महाझेली नै हो। महाझेली पनि गर्ने के? मुख्य कुरो के हुन्छ, हामीले फेयर गेम खेल्यौँ भने नि हुँदै यो केही पनि चाहिँदैन। र फेरि त्यसको पछाडिको सिद्धान्त हेरौँ क्या। म के भन्छु भने हेर्नुहोस्, ट्र्याक छोड्यो भने दुर्घटना हुन्छ। गाडी पनि हाम्रो लिकमा बाटो छोडेर आएको न जान्छ, दुर्घटनामा जान्छ नि। अब यसरी जाउँ त श्रीमान, समाधानको उपाय चाहिँ के के त? किनभने अरू विषय पनि बाँकी छन्। यी समाधानको उपाय चाहिँ के छ? एउटा समाधान छ, समय लाग्छ। र फेरि हाम्रो बानी खराब के छ भने नि, औँलामा घाउ भयो भने काटेर फालिदिइहाल्ने होइन, नकाटौँ।
औषधि अस्थायी न्यायाधीश उपचार त्यही गर्नु। गरेका थियौँ नि हामीले हो त्यही गऱ्यौँ। काटेर फाल्ने। अब समस्या पऱ्यो फाल्ने हो र जब खराब भयो त्यसले हेर्नु विकृति जन्माउन सुरु गरिसक्यो। अब तपाईँ त्यहाँ जो गयो नि गएको भोलिपल्ट थाहै 2 दिन भइसक्यो त्यसलाई हटाउन सक्नुहुन्छ? महाभियोग उसको समय रहँदासम्म उसले खायो 65 वर्षमा रह्यो अब होइन। अनि एमआर राजले चिठी पठाउँछ त नसोचौँ त्यो नगरौँ कल्पनै नगरौँ र भन्नु अब त्यो नगरौँ र जे होस् नै के भन्नु भने 65 वर्षमा खायो खराब गर्यो हजारवटा बदमासी गर्यो अन्त राजनीतिक त्यो बरद हस्त चाहिँ एउटा पार्टीको छ भने त 2/3 जानकारी नि पुग्दैन सिद्धिहाल्यो भन्दा अब यो गलत भयो कि भएन। पहिला के हुन्थ्यो 2/3 भएपछि नि पहिला 2/3 को भनौँ अब डर भन्ने हुन्थ्यो क्या सबै कुरो फेयर भयो भने नि यदि फुटबल खेलका सबै खेलाडी लाइन्सम्यान रेफ्री सबै ठिक भए अझ अहिले त अरू रेफ्री पनि आइसके होइन सबै रेफ्रीहरू इमान्दार भए फेयर भयो होइन भने फेयर हुँदैन एउटा गडबड भयो भने सबै गडबड हुन्छ अहिले त्यही नै भइरहेको छ। प्रधान न्यायाधीशबाट सुरु गरौँ त प्रधान न्यायाधीश कस्तो हुनुपर्छ? अब कस्तो हुनुपर्छ युटिपिया एउटा आदर्शको कुरा गर्दाखेरि प्रधान न्यायाधीश के हुनुपर्छ भने नि म यसपछि नि मेरो भविष्य भनेको मेरो नाम हो मेरो सुनाम हो भन्ने कुरो सोच दाम होइन दाम त हुँदै होइन र मेरो परिवार पनि होइन मेरो श्रीमती पनि होइन भाइ भतिजा साला साली आदि इत्यादि नातागोता भइहाल्छ साथीभाइ भइहाल्छन् समाज न हो यो। भोलि हेर्नुहोस् तपाईँलाई बताउँछु कि जब निस्किन्छ नि हिजो फुर्ती गरेका थिएस् नि न्यायाधीश छु प्रधान न्यायाधीश छु भनेर देखिस् अहिले फलाना त खुब फुर्ती गर्थ्यो नि अहिले सडकमा आइहाल्यो नि भनेर नि बोलिदिने मान्छे पाउन गाह्रो हुन्छ। यो रियल कुरो हो अनुभव पनि हो। सायद यो अनुभव मेरो अनन्य मित्र भरत राजु प्रेतीले बढी महसुस गर्नुभयो होला पक्का है। भरत सरको कुरा तपाईँले भरतजी किन म चाहिँ नउठाएको भए खुसी हुन्थेँ। धेरै कुरो मेरो त अब हामी सँगै पढ्यौँ सँगै हाम्रो सबै कुरो सँगै निस्किएको पनि सँगै हो सबै सँगै आत्महत्या गर्नु वकिल पनि सँगै वरिष्ठ पनि सँगै सबै सँगै न्यायाधीश पनि एकै दिन भएको हो खरी कुरा छोडिदिउँ। र मैले भन्न के खोजेँ भन्दा नि हो प्रधान न्यायाधीश कस्तो हुनुपर्छ भन्नु हो नि तपाईँले भन्ने एउटा के हुनुपर्छ यसपछिको मेरो जीवन छैन किनभने राज्यले मलाई गाडी दिन्छ मोटर दिन्छ गार्ड दिन्छ सबै सुविधा दिन्छ जसले नेपालमा चाहिँ आरामको जिन्दगी त्यो मात्रै होइन उपचार जो औषधि उपचार गर्नु पर्यो भने यहाँ होइन अमेरिका पठाइन्छ होइन पनि त्यो पनि गर्छ पठाउने हो कि त्यस्तै यस्तै हो भन्न नि अब त्यो पठाउँछ भन्ने कुरो भएपछि मैले अब जति जे गरेँ र अनि अर्को कुरो के सोच्नुपर्छ प्रधानले भन्दा नि म सुगौलीको सन्धिमा जान चाहन्छु। सुगौलीको सन्धिमा हस्ताक्षर गर्ने बढी इनिसिएट गर्ने 2 जना हुनुहुन्थ्यो होइन 2 जना हुनुहुन्थ्यो कारण नाउँ उहाँको नलिउँ जे होस् नि उहाँहरूको के भयो शाखा सन्तान त यहीँ होलान् नि नेपालमै होलान् होइन कसैले भन्छन् म फलानाको 10औं पुस्ताको 9औं पुस्ता कसैले भन्दैन तर भीमसेन थापाका यद्यपि उहाँका आफ्ना सन्तान थिएनन् र पनि उहाँको यति पुस्ताभित्र पर्छ जसले नि भन्छन् अहिले पनि गोर्खाका थापा कुरा गर्दा भीमसेन थापाको सन्तान भन्छन् छाती फुलाउँछन् भन्न किन त किनभने पूर्वजले नाम दियो। त्यस्तै प्रधानले के सोच्नुपर्छ म मेरा सन्तानलाई मेरा छोराछोरी अनुहार छोपेर हिँड्नु नपरोस् मेरा छोराछोरीले भनौँ म फलानाको यो हुँ म फला 9औं पुस्ता 10 भन्न सकियोस् भन्ने नाम दिन्छु भन्ने कुरो सोच्नुपर्छ। र सबभन्दा ठुलो कुरो नि यो जुन पद हो नि यो मेरो लागि चुनौती हो जुन 3 करोड 3.5 करोड नेपाली मध्ये एकजना मैले पाएँ यो अवसरहरूले पाउँदैनन् र पाएपछि यसलाई मैले के दिएर छोड्नुपर्छ भन्ने सोच्नुपर्छ। न्यायाधीश कस्तो हुनुपर्छ? न्यायाधीश पनि हेर्नुहोस् पहिलो कुरो तपाईँलाई यहाँबाट मलाई अप्ठ्यारो प्रश्न सोध्नुभयो वास्तवमा यो चाहिँ मलाई 100 प्रश्न जस्तै लाग्यो होइन किन मैले सजिलो प्रश्न 100 प्रश्न होइन मलाई चाहिँ किनभने यो नि म भन्छु है एउटा तर मैले अहिले आदर्शको कुरा बढी गरेँ कि भन्ने चाहिँ नपर्छ। प्रकाश वस्ती धेरैका लागि आदर्श पात्र होइन त्यति त युटोपियन कुरा चाहिँ नगरौँ होइन त्यो नगरौँ। न्यायाधीश कस्तो हुनुपर्छ भन्दा नि पहिलो कुरो अहिलेको परिप्रेक्ष्यमा हेर्दा म त्यो अध्ययन गर्छु है क्षमता नभएका क्षमतावान हुनु पर्यो। अब त्यसको पछि लास्टमा आउँला पहिलो कुरो त क्षमतै चाहियो र मैले भने पनि पार्टीको कार्यक्रममा लेबी तिरेको या भाग लिएको झन्डा उचाल्ने क्षमता होइन न्याय सम्पादन कानुन बुझेको हुनु पर्यो। अब तपाईँलाई भन्छु म त टिचर पनि हो अघि तपाईँले भन्नुभयो नाम चाहिँ म लिन्न र यस्तो व्यक्ति पहिला थियो यो नयाँ शिक्षा लागु भयो होला नि 2 चोटि फेल भएपछि पुरा कोर्स रिपिट गर्नु पर्थ्यो
फेरि पढाउनु पर्थ्यो क्या त्यो। कोही व्यक्ति 2 चोटि फेल हुनुभयो कुनै विषयमा, तेस्रो चोटि पढाउनमा पुगेँ। अरू कुरा छोडौँ र नम्बर तपाईँले दिनु भएन होइन, अर्को साथीले पास गरिदिनु भयो। ऊ फेल हुन्थ्यो, पास गरिदिनु भयो। समयकालले उहाँ भन्नु न, सम्मानित सर्वोच्च अदालतको सर्वोच्च पदमा पुग्नुभयो। अब यति चाहिँ खोल्नु मैले भन्न खोजेँ नि, अब तपाईँको मैले यति मात्रै भन्न के खोजेँ भन्दाखेरि त्यस्तो व्यक्तिबाट नि के अपेक्षा गर्ने, कस्तो न्याय सम्पादन हुन्छ। अर्को कुरा भनौँ र एउटा लेख्न नि बुझ्ने त चाहियो। अर्को कुरो कलम बलियो हुनुपर्छ, कलम लेख्नुपर्छ र होइन अधिकृतहरू छन्, अधिकृत छन् फेरि त्यो नभए होइन है, फेरि पिएचडी गरे अधिकृत पनि छन् हामी कहाँ अदालतभित्र, साह्रै विद्वान पनि छन् र एकदमै कुशल पनि छन्। के तपाईँलाई भन्छु भन्दाखेरि कलम चल्ने, कलम बहादुर भनिन्छ क्या, कलम बहादुर कतिजना छन् आज नि। तपाईँलाई त्यहाँनिर रोकेर एउटा सन्दर्भ सुनाउँछु है। एकजना पूर्व प्रधान न्यायाधीशले 100 प्रश्न नै उहाँले मलाई सोध्नु भएको थियो। फलानु प्रधान न्यायाधीशले, नाम नलिऊ, फलानु प्रधान न्यायाधीशले 2 लाइन लेखेर देखाउन सक्छ भनेर सोध्नु भएको थियो। भनेपछि हामीले कस्तो न्यायाधीश प्रधान न्यायाधीश बनाउँछ भन्दैन, मैले भन्न खोजेँ नि, म भन्छु है। अनि के छ भन्दा लेख्न सक्नु पर्यो होइन, लेख्न सक्ने मैले भनेको थिएँ सर्वोच्च अदालतमा नि धेरै सीमित। फैसला लेख्ने, राय लेख्ने होइन। एक त कानुन बुझेको हुनु पर्यो, राय लेख्न सक्नु पर्यो। अर्को कुरो के हुनु पर्यो भन्दाखेरि नि कि एउटा के गर्दा न्याय पर्छ होइन। निर्णय र न्याय त फरक कुरा हो, धेरै फरक हो। फैसला गर्ने होइन, फैसला गर्ने फैसलाधीश हुन्छ, न्याय गर्ने न्यायाधीश हुन्छ। फैसलाधीश हुने कि न्यायाधीश हुने, यो नयाँ पद आयो तर फैसलाधीश धेरै ती पाइन्छ। अनि अर्को नि तपाईँलाई भन्छु, अर्को नि तपाईँलाई सुनाइहाल्छु। न्यायाधीश 2 किसिमका हुन्छन्। एउटा रायमा सदर न्यायाधीश, यस म्यान भनौँ न, एउटा राय जसले लेख्छ नि राय, अनि सदर न्यायाधीश एउटा सदर, उपरोक्त रायमा मेरो सहमति छ एउटा सही गर्छ त्यो। र तपाईँलाई बताउँ अध्ययनले के भन्छ भने नि सर्वोच्च अदालतमा त्यस्ता न्यायाधीश पनि भए जसले एउटा पनि राय लेखेनन्, त्यस्ता पनि भए। यो न्याय परिषदको अध्ययनले देखाइरहेछ भनौँ न। र लेख्ने नलेख जे भने सही भनिदिने। अनि एकजना न्यायाधीशले जोक पनि गर्नुभयो कि तपाईँलाई भन्छु म, के भन्नुहुन्थ्यो भन्दाखेरि कोही व्यक्ति नाउँ भन्दिनँ, त्यो यस जजका बारेमा भनिदियो, ओहो फलाना अगाडि, उहाँकै अगाडि, फेरि सबैको अगाडि, कस्तो भला आदमी, यो ऋण त जारी गर्नु पर्यो श्रीमान भन्यो होइन। हुन्छ जारी गरौँ भन्नुहुन्छ। अनि एकछिनपछि होइन जारी गर्दा त अन्याय हुन्छ जस्तो छ, जारी त गर्न मिल्दैन, त्यही मुद्दा खारेज गरौँ है, हुन्छ भन्नुहुन्छ उहाँ पनि। हुन्छ बहादुर, हुन्छ मैले भन्न खोजेँ यस्तो हुनुहुन्छ गल्ल हाँस्थेँ क्या त्यहाँ सबै भन्नुहुन्थ्यो। मैले भन्न के खोजेँ भने ती न्यायाधीशको अनुहार तपाईँलाई झल्झली आउँछ होला है मनभित्र। भन्ने पनि आउनुहुन्छ, भन्ने त गइ पनि सक्नुभयो माथि नै, जे होस् नै, अरू सुन्ने अरू पनि हुनुहुन्छ, म मात्रै छैन। अब भन्नुहुन्छ के भन्दा नि, अब त्यस्तो सहमति न्यायाधीशबाट नि काम चल्दैन। तर हामी के छान्दछौँ भने हामी राम्रा मान्छे भन्दा हाम्रा मान्छेमा जोड गर्छौँ, हाम्रा मान्छे छान्छौँ। किनभने हाम्रा त्यस्ता मुद्दा त्यहाँ जान्छन् अनि हामीलाई आफ्नो पक्षमा फैसला चाहिन्छ। व्यापारिक घराना, उद्योग घराना, राजनीतिज्ञहरूले छान्नु पर्यो त्यस्तो व्यक्तिहरू जसले कि हामीलाई अब भनौँ अदालत यो बुँदामा नि, जस्तै हरिकृष्ण कार्कीको रिपोर्ट, कार्कीजीको रिपोर्ट नि मैले पढ्न पाएको छैन र त्योभन्दा अगाडिका रिपोर्टहरू केही मैले पढेँ पनि र यो पनि म पाउनेवाला त छु, प्रकाशित गरोस् नगरोस्। तर मैले फेरि घमण्ड के गरेको छु भने जबसम्म यो सार्वजनिक हुँदैन नि मलाई दिनु पर्दैन भनेको छु। अब वकिल कस्तो हुनुपर्छ? किनभने वकिलबाट त अदालतमा धेरै कुरामा असर गर्दो रहेछ नि। धेरै होइन, धेरै। तर कसलाई? यो न्यायाधीशलाई है, फैसलाधीशलाई होइन, न्यायाधीशलाई। र वकिल त समग्रमा नि, वकिल त पहिलो कुरो त इमान्दार हुनै पर्यो। राम्रा वकिलहरू पनि हुनुहुन्छ, धेरै उहाँहरूलाई त आरोप नलाउँ, तर धेरै त बिचौलिया काम पनि गर्ने हुनुहुन्छ। वकिलहरू त म पनि राम्रै चिन्दछु र त्यो पेसाप्रति मेरो सम्मान किन छ भने 32 वर्ष मैले पनि त्यहीँबाट आएको हो, त्यही बारमा म पनि महासचिव भएको हो, मैले चलाएकै हो। धेरै राम्रा वकिलहरू हुनुहुन्छ। त्यसै कारणले वकिलहरू भएकै कारणले न्यायपालिका आज नि जिउँदो छ र असल वकिलसँग नि न्यायाधीश पनि डराउँछन्। तर कतिपय वकिल त नाम ठुला, प्रभाव बनाउने, तर व्यापार धेरै। अब त्यसलाई आशा गरौँ, बार काउन्सिल छ, बार काउन्सिलले राम्रो गर्ला, ठिक ठाउँमा ल्याउला भन्ने कल्पना गरौँ। त्योभन्दा बढी के पनि गर्न सकिँदैन। र सर अब समयका कारणले म अलिकति फड्किन खोजेँ, माफी चाहन्छु।
अहिले अर्को विषय पनि महत्त्वका साथ बाहिर आछ। दुईटा विषय तपाईँले जवाफ दिनुपर्छ। एउटा न्याय परिषदको संरचना, अर्को संवैधानिक परिषदको संरचना। यो न्याय परिषदको संरचनाले चाहिँ अदालतको भ्रष्टाचार बढाएको हो कि होइन? म त विवादै गर्दिनँ। यो कुरो भन्ने सायद मैले घमण्ड गरे होइन, दाबी त म पक्कै गर्छु। 52 सालमा मैले अघि पनि भने, फेरि पनि भन्छु, यो भने के भने भन्दाखेरि यो दुन्दकारी शिशु जन्माइयो है भने, र पछि फेरि पनि भने के भने यो चाहिँ यो के हो भने यो भस्मासुरको नलीहाड हो। जबसम्म न्यायपालिकाले भस्म बनाउँदैन यो नलीहाड फुकिरहने यो भइरहन्छ है भनेर भने। त्यस्तै न्याय परिषदको संरचना पनि यत्तिकै त्रुटिपूर्ण छ। अब कस्तो बनाउने त? किनभने आज न्याय परिषदमा प्रधान न्यायाधीश त्यसको प्रमुख हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश, कानुन मन्त्री, प्रधानमन्त्रीको प्रतिनिधि, बारको प्रतिनिधि होइन। अब कस्तो बनाउनु पर्छ त? अब हेर्नुहोस्, यसलाई समग्रमा नि म के भन्छु भने नि, अब यो भ्रष्टाचार भयो, बिचौलिया बढे मात्रै भनेर भएन। अयोग्य भए अझ दुईवटा कुरा तपाईँले मैले भन्नै पर्छ, सम्झाउनै पर्छ। नेपाल बारले के भन्यो भने सर्वोच्च अदालत लगायत अदालतका केही न्यायाधीशहरूलाई तालिम दिनुपर्छ, बोलाएर मुद्दा छिन्न नदिने, सार्वजनिक रूपमा भनेको थियो। भन्यो त्यही त। किन बारले भनेको कुरो अरूले भने भन्दा बढी महत्त्व दिनुपर्छ, सङ्गठित आवाज हो त्यो। त्यो त न्यायाधीशमाथिको ठुलो चोरौँला ठडा हो नि। पक्कै असक्षम छौ भने त तालिम दिनु पर्छ। असक्षम भने हो, अयोग्य हो, निकाल भने हो। एउटा यो कुरा मैले नैतिकता थियो भने त राजीनामा दिनुपर्छ होइन। र त्यो व्यक्तिहरूको नाउँ नि प्रधानले सुटुक्क सोध्नु पनि पर्यो, गर्नु पनि पर्यो नि। गर्ने इच्छा छ भने, इच्छा शक्ति, अर्को नि म महत्त्व दिन्छु। च्यापेर नराख्ने हो भने म अर्को पनि भन्छु तपाईँले। एउटा त नेपाल बारले भनेको कुरो, त्यस्तै नेपालका साह्रै राम्रा कहलिएका इमान्दार वकिलहरूले एकचोटि एउटा बनाउनु भएको थियो, संयन्त्र बनाउनु भएको थियो, अभियान बनाउनु भएको थियो। त्यो अभियानले भनेको कुरा पनि तपाईँलाई भन्छु म। उहाँहरूले पुनर्नियुक्तिको आवाज उठाउनु भएको थियो अदालतमा नि, पुनर्नियुक्ति। तपाईँलाई बताउँछु, यो पुनर्नियुक्ति भन्ने कुरो नि यो गर्दा त न्यायपालिका ध्वस्त हुन्छ, स्वतन्त्रता ध्वस्त हुन्छ भन्ने कुरो नि भन्ने आवाज पनि उठ्छ त्यो। तर होइन, मैले त्यहाँ मिति नै नोट गरेर आएको छु। म सबै मिति त भन्दिनँ, टाइम छैन। हेर्नुहोस्, अहिलेसम्म नि पुनर्नियुक्ति कतिचोटि भएको छ थाहा छ? 8 चोटि नेपालमा, 8 चोटि भयो। कहिले? 13 सालदेखि। हरिप्रसाद प्रधानलाई हटाउन पनि प्रधान न्यायालयबाट भोलिपल्ट के गरियो, सर्वोच्च अदालत बनाइयो। हरिप्रसाद प्रधानलाई नहटाइ नहुने किन पर्यो? राजा महेन्द्रले, उनको अहम तुष्टि, अहिलेका दलले भने जस्तै उसले भने मानेनन्, उनले मानेनन्, हटाउनु पर्यो। अनि के लेखे थाहा छ? सर्वोच्च अदालत ऐनमा नि अदालत त्यही, भवन त्यही, मुद्दा त्यही, स्टाफ त्यही, सबै कुरो त्यही। र सबैलाई नयाँ सर्वोच्च अदालतमा नियुक्ति भएन भने, हावा खायो भने पुनर्नियुक्ति गरे होइन। 13 सालबाट सुरु भयो। सबभन्दा पहिले पछि कहिले भयो? बिचमा धेरैचोटि भएको छन्। 47 सालमा भएन कि अतिरिक्त न्यायाधीश हटाइयो, राम्रा न्यायाधीशलाई हटायौँ हामीले। प्रचण्ड राज अनिल, हिरेन्द्र शर्मा प्रधान जस्ता त्यस्ता न्यायाधीश जो नाम लिइन्छ अहिले पनि होइन। 48 सालमा पनि हटाइयो, त्यसलाई पुनर्नियुक्ति नै म भन्छु। त्यस्तै 63 सालमा पनि गरियो, यद्यपि सबै थामियो पनि। 70 सालमा पनि हटाइयो। त्यस्तै 72, अहिले सबभन्दा पछि 72 साल यही संविधानले हटायो नि त। त्यो बेला पुनरायन अदालत भनिन्थ्यो होइन, त्यहाँ उच्च अदालत भने, अहिले उच्च भयो। त्यो बेला के गरियो भने पुनर्नियुक्ति भएन भने अस्थायी अतिरिक्तहरूको हुँदैन भनियो। 16 कि 17 जना 18 जना हटाइयो। त्यो हटाइहाल्छ नि त। किन हटाइयो? म प्रश्न गर्छु यस कारणले। यो प्रश्नले 100 प्रश्न के भने नि तपाईँले गर्न मैले प्रश्न गरेँ, हटाइँदो रहेछ, हटाउन आवश्यक रहेछ। अनि त्यो वकिलहरूको संयन्त्र भन्नुहोस्, अभियानले पनि के भन्यो? पुनर्नियुक्ति आवश्यक छ भन्यो होइन। तर पुनर्नियुक्ति त भन्यो, फेरि यहाँनिर मेरो रिजर्भेसन छ अरूभन्दा अलिक। कसरी छान्ने त? अब भनौँ न, कसरी छान्ने? राम्रा मान्छेले छाने भने त राम्रा होलान्। फेरि त्यहाँ पनि भागभन्डा, तेरो एकजना, मेरो एकजना, तैरो एकजना, मेरो एकजना भन्ने भयो भने त्यो चाहिँ घरमा भान्से हुन्छ नि, त्यो भान्से चाहिँ सबैलाई समान रूपमा बाँड्नु पर्नेमा यता लुकाउने खालको पर्यो भने त सकियो। त्यस्तै हो। त्यसले तै पनि एउटा नि नगर्नु भन्दा होइन, गरौँ। र म के भन्छु भने नि, यो समाजमा न्यायपालिकाभित्र है सबै कुरा समाप्त भयो, ध्वस्त भयो भन्ने होइन, भएको छैन। र अहिले पनि केही राम्रा धेरै केही कुराहरू छन्, त्यसैले नै न्यायपालिका जोगिरहेछ। अब न्याय परिषद त तपाईँले यो त्रुटिपूर्ण छ भनिसक्नुभयो। न्यायाधीश कसले नियुक्त गर्ने? न्याय परिषदले नियुक्ति गर्ने, न्याय परिषदलाई सुधार्ने, के बनाउने, के सुधार्ने, जस्तै त्यसको संरचना सुधार्ने, हाल्नु पर्यो त्यसमा। न्यायाधीशहरूबाट बढी राख्ने हो कि एउटा उपाय है त्यो। फेरि त्यहाँ पनि इमान्दार न्यायाधीश भएन भने त उस्तै हो कुरा, उही हो, घुमाइफिर उही नै हो। नाक सुने यताबाट भन्ने कुरा मात्रै हो, केही पनि फरक पर्दैन। र अनि तर के हुनु पर्यो भने डन्डा
जुन भन्नु नि अब दैवी दण्डको त कुरा छोडिदिउँ अलिकति नि केही दैवी दण्डमा विश्वास लाग्छ? मलाई त लाग्छ, मलाई चाहिँ लाग्छ। अब अहिलेको दण्ड हामीसँग भएको दण्ड भने त कि महाभियोग हो कि न्याय परिषदको कारबाही हो? होइन, महाभियोगको ऐनमा जुन छ नि संविधानमै छ त्यो, दुईटा बाहेक तेस्रो ग्राउन्ड छैन त्यो, होइन? कार्यक्षमता अभाव वा खराब आचरण, त्यसलाई अलिक ब्रोडर गरौँ न, हुनसक्छ। हस्, तपाईँलाई धन्यवाद। प्रकाश बस्ती आज हामीसँग 100 प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो। हामीले 100 प्रश्न कति सोध्यौँ, कति उहाँले पनि प्रति उत्तरमा 100 प्रश्न सोध्नुभयो। आज न्यायालयप्रतिको आस्था घटाउने या न्यायालयप्रति मानमर्दन गर्ने हिसाबबाट हामीले यो विषय र यो कार्यक्रम तयार गरेको होइन। हामीले नेपालको न्यायालयको ओज बढोस्, न्यायमूर्तिहरू साँच्चै नै निष्पक्ष बनुन् र नेपालमा प्रकाश बस्ती श्रीमानले पनि भन्नुभएको छ, जुन दिनसम्म न्यायालय र सेना हामी साँच्चै नै आफ्नो ठाउँमा उम्दा राख्न सक्छौँ त्यो दिनसम्म देश रहन्छ, मुलुक ध्वस्त भएर जाँदैन। राजनीतिले बिगारेको चिजलाई पनि सपार्ने ठाउँ यिनी हुन् र यसो गरौँ भनेरै आजको कार्यक्रम 100 प्रश्नमा हामीले यति विषय प्रस्तुत गऱ्यौँ। कार्यक्रम यी सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।